काठको सानो चौकी, त्यसमाथि तिनवटा मुढा छन्। तिनै मुढामा बाढगङ्गा नगरपालिका छ। सुठौलीका 30 वर्षे टङ्कप्रसाद नेउपाने एउटा साङ्लोले बाँधिएका छन्। 1 वर्षदेखि मानसिक सन्तुलन गुमाएर सम्हाल्न नसकिने भएपछि बाँधेर राख्नु परेको बाबु रुद्रप्रसादले बताएका छन्। कसलाई आफ्नो छोरा बाँधेर राख्न मन लाग्छ र? उनले भनेका छन्, परिवार र समाजलाई अप्ठ्यारो पार्न थालेपछि यस्तो गर्नु पर्यो। 1 महिनादेखि उनले खाना खान छाडेका छन्। दुब्लाएर हड्डी देखिन थालेको छ। छोरालाई चम्चाले भात खुवाउन खोजे। रुद्रप्रसादले भने, चम्चा खोसेर दाहिने निधारमा क्वाप्प घोप्च्यो, रगतले लतपतिए, धन्न आँखामा लागेन, थालको भात त हुर्याइदियो। टङ्कप्रसाद 5 वर्षदेखि बिरामी छन्। पहिले हातमा सिक्री बाँधिएको थियो। सिक्री फुकालेर गाउँलेलाई कुटपिट गर्ने गाडीको सिसा फुटाल्दै हिँडेपछि यस्तो बाध्यता आएको आमा विष्णुले बताइन्। त्यसपछि हात र खुट्टा बाँध्यौ, उनले भनिन्, तर पनि उपाय लागेन। उनका अनुसार छोराले गाउँलेलाई गाली गलौज र कुटपिट गर्न थाले। ढुङ्गाले हानेर कतिलाई घाइते बनाए। उनीहरूको आर्थिक स्थिति बलियो छैन, अति गरिब छौ, उनले भनिन्। घरमा बिजुली जोड्न सकेका छैनौ। दुईजनाले ज्याला मजदुरी गरे मात्र चुलो बल्छ। जेनतेन सानो एउटा सोलार प्यानल जडान गरेका थिए, त्यो पनि फलामको रडले हानेर फुटाइदियो। आमाले रुँदै भनिन्, आफ्नो 100 कपडा पनि च्यातेको छ। च्यातेको कपडाले आधी शरीर बेरेर बसेको छ। ओढ्ने ओछ्याउने कपडाको पनि उस्तै हालत छ। दाङबाट जेठाजु आएका बेला छोराको उपद्रो देखेर मुढामा बाँध्न सल्लाह दिएको विष्णुले बताइन्। 30 किलोभन्दा बढी भएकाले खुट्टाले मुढा उचाल्न सक्दैनन्, उनले भनिन्। कराउँदै रुँदै बस्छ। हिँडडुल गर्न नपाएपछि छोराले कपडा च्यात्ने, खानेकुरा फाल्ने र काठको चौकीमा दिसा पिसाब गर्ने गरेको आमाले सुनाइन्। खाना पनि खाँदैन, बिरामी छ, आमाले भनिन्। यस्तो अवस्था देखेर रातभरि निधाउन छोडेकी छु। छोराको उपचारका लागि 3 कट्ठा खेत 6 लाख रुपियाँमा बेचेको विष्णुले सुनाइन्। वडा कार्यालयले सहयोगको अपिल गर्दै एउटा सिफारिस बनाइदिएको छ, रुद्रप्रसादले भने।